हुन्छ सम्पूर्ण मण्डली परिवारलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। अनि आजको यस विश्राम दिनको आराधना सङ्गतिमा तपाईँ सबैजनालाई स्वागत गर्न चाहन्छौँ। अनि यो समय हामी एउटा गीत गाउनेछौँ अनि यो सभालाई हामी सुरु गर्नेछौँ। छैन येशू बाहेक बचाएको अरू कोहीले। छैन येशू बाहेक बचाएको अरू कोहीले, मेरो हृदय जितेको छ उनको जिउँदो वचन साँचो बोलीले। छैन येशू बाहेक बचाएको अरू कोहीले, मेरो हृदय जितेको छ उनको जिउँदो वचन साँचो बोलीले। येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। हो लैबरी गाउँछ मेरो मनले। येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। भरिएको छ आज मेरो मन स्वर्गीय शान्तिले, परिवर्तन गर्नुभयो मलाई ख्रीष्टले आफ्नो प्रेमको शक्तिले। लैबरी गाउँछ मेरो मनले। येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। सबै थोकलाई बिर्सी आराधना ख्रीष्टको गर्नेछु, उनको प्रशंसामा आनन्दले हृदय खोली नाच्दै गाउनेछु। सबै थोकलाई बिर्सी आराधना ख्रीष्टको गर्नेछु, उनको प्रशंसामा आनन्दले हृदय खोली नाच्दै गाउनेछु। लैबरी गाउँछ मेरो मनले। येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। हो लैबरी गाउँछ मेरो मनले। येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। आमेन। साँच्ची नै भजन सङ्ग्रह 96को 1देखि 3सम्मको पदहरूले भने चाहिँ परमेश्वरले गर्नुभएको उद्धारको कामको तिमीहरूले दिनहुँ बखान गर। परमेश्वरको निम्ति नयाँ गीत गाऊ अनि उहाँको उद्धारको बखान गर। है, साँच्ची नै परमेश्वरले ल्याउनु हुने हाम्रो जीवनमा मुक्ति उद्धारले हामीलाई खुसी आनन्द दिँदछ अनि हामी खुसी साथ आनन्दित भएर परमेश्वरको उपस्थितिमा हामी जान सक्दैछौँ। आउनुहोस् यो समय हामी प्रार्थना गर्नेछौँ, हाम्रो आँखाहरूलाई बन्द गर्नेछौँ अनि अरू सबै कुराहरूलाई पन्साएर हामीलाई अल्मलाउने भुलाउने कुराहरूलाई पन्साएर हामी केही क्षण
परमेश्वरको उपस्थितिमा हामी जानेछौँ अनि हामी हृदयहरू तयार गर्दै प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ हाम्रो माझमा हुनुहुन्छ अनि तपाईँ चाहिँ सबै आराधना अनि आदरको योग्य परमेश्वर हुनुहुन्छ। सारा पृथ्वी, जाति जाति, राष्ट्र राष्ट्र, पुस्ता पुस्ताका मानिसहरूको ओठमा तपाईँको बढी बढाइ, तपाईँको ख्याति, तपाईँको महिमा सुहाउँछ अनि हामी तपाईँलाई तपाईँको स्वर्गीयमा कहिले नरोकिने प्रशंसा आराधनासँग जोडिनलाई आज हामी मण्डली फेरि पनि आएका छौँ। हाम्रो हृदयहरूलाई ट्युन हुन, हाम्रो आत्माहरूलाई परमेश्वरसँग ट्युन हुन, जोडिन, तालमेल मिल्न पवित्र आत्मा तपाईँले सहायता मद्दत गर्नुहोस्। यद्यपि हामी विभिन्न परिस्थितिहरूबाट गुज्रिएर आएका छौँ अनि धेरैचोटि हामीलाई अचानक ध्यान केन्द्रित गर्न गाह्रो पर्दछ। तैपनि प्रभु, हामीलाई एउटा कुरा के थाहा छ भनेदेखिलाई तपाईँको उपस्थिति चाहिँ हाम्रो जीवनको लागि सबैभन्दा सुन्दर ठाउँ हो, हाम्रो जीवनको सबैभन्दा सुरक्षित ठाउँ हो अनि हामी तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि चाहिँ पवित्र आत्मा हामीलाई तपाईँको सहायता चाहिन्छ कि परमेश्वर पितालाई ग्रहण योग्य, परमेश्वर पितालाई सुहाउँदो आराधना हामी चढाउन सकौँ। हाम्रो शरीर, आत्मा, प्राण, हृदयले, सारा बलले, सारा शक्तिले हामी परमेश्वरलाई उचाल्न सकौँ। सहायता गर्नुहोस् प्रभु येशू। तपाईँको लहु, तपाईँको रगतको धारामा हामी आउँछौँ। धुनुहोस् अनि हामीलाई शुद्ध पार्नुहोस् येशू प्रभुको नाममा, आमेन। साँच्ची नै उहाँको उपस्थितिमा जानेछौँ। यो समय हामी सबै मिलेर हाम्रो विश्वासको सारलाई यो समय पठन गर्नेछौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि अनि उहाँका एकमात्र पुत्र येशू ख्रिस्ट हाम्रा प्रभुमाथि, जो पवित्र आत्माद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधिकारमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउतनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र विश्व मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। हामीले विश्वास गरेको पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई हामी स्तुति गानहरूद्वारा हामी उचाल्नेछौँ अनि हामी भन्नेछौँ, पवित्र आत्मा हामी स्वागत गर्छौँ। पवित्र आत्मा हामी स्वागत गर्छौँ। पवित्र आत्मा हामी स्वागत गर्छौँ। आउनुहोस् हाम्रो माझमा पवित्र आगो झैँ, संसारिक इच्छा हामी बन्साउँछौँ जसै, हृदयभरि आशाले हात उचाल्दै पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा स्वागत गर्छौँ। पवित्र आत्मा हामी स्वागत गर्छौँ। पवित्र आत्मा हामी स्वागत गर्छौँ। तपाईँको उपस्थिति बगोस् बतास भई, तपाईँका आफ्नैहरूले जानु निश्चय नै, कसरी चल्नु आत्माको बहावमा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा स्वागत गर्छौँ। पवित्र आत्मा
बिन्ती छ पुरा गर्नुहोस् आज नै अनुग्रहको असल काम मेरो जीवनमा नै स्वतन्त्रता साथ गर्नुहोस् काम आफ्नै पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा स्वागत गर्छ हातहरू उचालेर पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा स्वागत गर्छ पवित्र आत्मा जब तपाईँ आउनुहुन्छ तपाईँले हामीलाई पुत्र परमेश्वरको सुन्दरता देखाउनुहुन्छ पुत्र परमेश्वरको वचन हाम्रो हृदयमा आलो बनाउनुहुन्छ पुत्र परमेश्वरको पावदानमा हामीलाई लगेर जानुहुन्छ हामी प्रभु येशूलाई यो समय उचाल्छौँ सुन्दर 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 मेरो दुहा लाखौँ हजारौँ हरूभन्दा सुन्दर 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 फेरि एकचोटि गाउनेछ सुन्दर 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 मेरो दुहा लाखौँ हजारौँ हरूभन्दा सुन्दर सुन्दर उचाल्दै हामी भन्दैछौँ म गाउनेछु उनको स्तुति म गर्नेछु उनको प्रशंसा म गाउनेछु
जितेको छ कारण उनको सुन्दरताले मलाई ढाकेको छ कारण उनको प्रेमले मलाई जितेको छ कारण उनको सुन्दरताले मलाई ढाकेको छ। आउनुहोस् हामी यो समय विश्वासका शब्दहरू, धन्यवादका शब्दहरू, आराधनाका शब्दहरू परमेश्वरलाई हामी टक्राउनेछौँ। हामी भन्नेछौँ, मेरो दुल्हा तपाईँ सुन्दर हुनुहुन्छ, मेरो दुल्हा तपाईँ सुन्दर पवित्र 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 हुनुहुन्छ। तपाईँको प्रेमले हामीलाई जितेको छ येशू। तपाईँको कल्भरी क्रुसको प्रेमले हाम्रो हृदयहरू खिचेको छ। तपाईँको सुन्दरताले आज हामीलाई ढाक्नु भएको छ। पुरानो जीवनको पापको वस्त्रहरू फ्याँकेर धार्मिकताको सफा वस्त्रहरू तपाईँले हामीलाई लगाइदिनु भएको छ। तपाईँको सुन्दरताले हामीलाई ढाकेको छ। येशूलाई उचाल्छौँ। Yes, we worship you, Lord. We worship you, Lord. कारण उनको प्रेमले मलाई जितेको छ कारण उनको सुन्दरताले मलाई ढाकेको छ। थ्याङ्क यू जिसस। अझै सुन्दर बनाउनुहोस् तपाईँको मण्डलीलाई, अझै सुन्दर बनाउनुहोस् हामीलाई, किनकि तपाईँ सर्वोत्कृष्ट सर्वोच्चमा विराजमान मुक्तिदाता ख्रीष्ट हुनुहुन्छ। Above all powers, above all kings, above all nature and all created things, above all wisdom and all the ways of man, you were here before the world began. Yes, Lord. Above all kingdoms, above all thrones, above all wonders the world has ever known, above all wealth and treasures of the earth, there is no way to measure what you're worth. Crucified, laid behind the stone, you lived to die, rejected and alone like a rose, trampled on the ground. You took the fall and thought of me above all. Crucified, laid behind the stone, you lived to die, rejected and alone like a rose, trampled on the ground. You took the fall and thought of me above all.
You took the fall and thought of me above all powers, above all kings, above all nature and all created things, above all wisdom and all the ways of man. You were here before the world began. Yes, Lord, above all kingdoms, above all thrones, above all wonders the world has ever known, above all wealth and treasures of the earth. There's no way to measure what your word. Crucified, laid behind the stone, you lived to die, rejected and alone, like a rose trampled on the ground. You took the fall and thought of me above all, like a rose trampled on the ground. You took the fall, yes, Lord, you did, and thought of me above all. ओ प्रभु, भुइँमा किचिएको फुल जस्तै तपाईको शरीर क्रुसमा किचियो, तर तपाईको जखमहरूले क्षमाको सुवासना हो। तपाईको एक एक थोपा रगत जो शरीरबाट बग्यो त्यसले क्षमाको सुवासना हाम्रो लागि छरेको छ। तपाई त्यागिनु भयो, तिरस्कृत हुनुभयो, एक्लो हुनुभयो, तपाईले नरकको पीडा झैं हृदयमा पीडा भोग्नुभयो, केवल तपाईले हामीलाई माया गरेर। सबैभन्दा बढी तपाईले हामीलाई माया गर्नुभयो। यसकारण हामी तपाईलाई महिमा दिन्छौँ, हामी तपाईलाई हात उचालेर तपाईको आदर गर्छौँ, तपाईलाई धन्यवाद भन्छौँ। प्रभु, तपाईलाई हामी उचाल्छौँ, तपाईको गीत गाउँछौँ। क्रुसमा चढी मर्नुभो, तिरस्कृत र एक्लो हुनुभो, कुल्छेको फुल चाहिँ बन्नुभो, सबैभन्दा माया मलाई गर्नुभो। क्रुसमा चढी मर्नुभो, तिरस्कृत र एक्लो हुनुभो, कुल्छेको फुल चाहिँ बन्नुभो, सबैभन्दा माया मलाई गर्नुभो। प्रभु, तपाईले माया गरेको, तपाईको माया पाएर धनी भएको मानिसहरू हामी हौँ। तपाईको अगाडि निहुरिन्छौँ, तपाईलाई सारा हृदयले हामी आदर गर्छौँ, श्रद्धा चढाउँछौँ, पुज्छौँ, तपाईको पावदानमा तपाईलाई महिमा दिन्छौँ। आमेन।
हुन्छ, यो समय तपाईँहरू जतिजना पनि भेला हुनुभएको छ अनि नयाँ साथीहरू तपाईँहरूले निमन्त्रणा दिनुभएको छ भने तपाईँहरूले आफ्नो साथीहरूलाई स्वागत भन्न सक्नुहुन्छ। अनि हामी यो समय एउटा भजन गाउनेछौँ अनि त्यसमा हाम्रो भेटीहरूलाई हामी सङ्कलन गर्नेछौँ। पवित्र तपाईं मेरो निम्ति कल्वरी क्रुसमा जानुभयो। पवित्र तपाईं मेरो निम्ति दुःख सहनुभयो। पवित्र तपाईं मेरो निम्ति कल्वरी क्रुसमा जानुभयो। पवित्र तपाईं मेरो निम्ति दुःख सहनुभयो। चढा प्रभु यो क्षुद्र जीवनबाट के चढा प्रभु यो तुच्छ जीवनबाट सुना र चाँदी छैन, छ एउटा टुटेको हृदय। सुना र चाँदी छैन, छ एउटा टुटेको हृदय। हुन्छ, यो समय तपाईँहरूले उठिएको भेटीहरूको लागि अनि नानीहरूको लागि अनि साथै आजको वचन खण्डलाई समूहमा पाठन गरेर मण्डलीको प्रार्थनामा एकअर्काको प्रार्थनाको विषयहरू बाँटेर तपाईँहरू प्रार्थना गर्न सक्नुहुन्छ। हुन्छ, यो समय हामी वचनको लागि हाम्रो हृदयहरू तयार गर्नलाई हृदयको मेरो राजा येशूलाई भन्ने भजन गाउनेछौँ। हृदयको मेरो राजा येशूलाई धेरै नै माया छ। उहाँको चोखो प्रेमदेखि मलाई केले पो छुटाउँछ, केले पो छुटाउँछ। हृदयको मेरो राजा येशूलाई धेरै नै माया छ। उहाँको चोखो प्रेमदेखि मलाई केले पो छुटाउँछ, केले पो छुटाउँछ। दिनको मेरो जीवनमा ख्रीष्टको आश्चर्य काम देख्दछु। दिनको मेरो जीवनमा ख्रीष्टको आश्चर्य काम देख्दछु।
हरेक असम्भव येशूमा सम्भव भएको देख्दछु हरेक असम्भव येशूमा सम्भव भएको देख्दछु हृदयको मेरो राजा येशूलाई धेरै नै माया छ उहाँको चोखो प्रेमदेखि मलाई केले पो छुटाउँछ मरुमा पिए पुर्खाले पानी सनातन चट्टानको मरुमा पिए पुर्खाले पानी सनातन चट्टानको आएर पियो जीवनको पानी त्यो चट्टान येशू हो आएर पियो जीवनको पानी त्यो चट्टान येशू हो हृदयको मेरो राजा येशूलाई धेरै नै माया छ उहाँको चोखो प्रेमदेखि मलाई केले पो छुटाउँछ साँच्ची नै प्रभु तपाईँ हाम्रो हृदयको राजा हुनुहुन्छ हाम्रो हृदयभरिको माया तपाईँलाई अनि तपाईँको प्रेमबाट हामीलाई संसारको कुनै शक्तिले पनि अलग गराउन सक्दैन हामी निर्धक्क तपाईँको प्रेममा सुरक्षित छौँ अनि यो समय जसरी चट्टान फुटेर इजरायलीहरूले तृप्त पार्ने पानी पिए त्यसरी नै तपाईँ जीवनको पानीलाई हामी पिउन चाहन्छौँ तपाईँ जीवनको रोटीलाई खान चाहन्छौँ तपाईँको वचनले हामी बाँच्दछौँ यसकारण हाम्रो हृदयलाई तयार गर्छौँ पवित्र आत्मा तपाईँले तयारी गर्नुहोस् समझ ज्ञान हामीलाई दिनुहोस् ताकि तपाईँको वचनको मिठो कुराहरू हामी चाख्न खान सकौँ तपाईँको वचन तोड्नु हुने तपाईँको छोरा दासमाथि तपाईँको अभिषेक बोल्दछ यस वचन पढाइ बोलाइ सुनाइबाट तपाईँको महिमा भएको होस् येशू प्रभुको नाममा आमेन सबैजनालाई जय मसीह आजको वचनको खण्ड रहेको छ प्रकाश 3को 14देखि 22 पदसम्म यसरी लेखिएको छ लाउडिकियाको मण्डली अनि लाउडिकियाका मण्डलीका दूतलाई यो लेख यी कुरा आमेन विश्वासयोग्य र साँचो साक्षी र परमेश्वरका सृष्टिको शासकले भन्दछ मलाई तिम्रा कामहरू थाहा छ तिमी चिसो पनि छैनौ तातो पनि छैनौ चिसो कि तातो भए त हुने थियो किनकि तिमी मन तातो छौ न चिसो न तातो यसकारण म तिमीलाई मेरो मुखबाट उकेलिदिनेछु म धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भनी तिमी भन्दछौ तर तिमीलाई थाहै छैन कि तिमी दुखी दयनीय दरिद्र अन्ध र नाङ्गा छौ यसकारण धनी हुनलाई आगोले खारेको सुन र आफ्नो नग्नताले शरमा ढाक्नलाई सेतो वस्त्र र तिमीले देख्न सक भनी तिम्रा आँखामा लगाउनलाई मलम यी सबै मबाट किन्ने म तिमीलाई सल्लाह दिन्छु जतिलाई म माया गर्छु म तिमीहरूलाई हाप्काउँछु र ताट्न दिन्छु यसकारण उत्साहित हौ पश्चाताप गर हेर म ढोकामा उभिएर ढकढकाउँछु कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु जसरी म आफैले पनि जिते मेरा पितासँग उहाँको सिंहासनमा बसेको छु जसको कान छ त्यसले सुनोस् पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ परमेश्वरको वचन क्रसवे मण्डलीका सम्पूर्ण प्रियजनहरूलाई मेरो तर्फबाट हार्दिक जय मसीह यो 100 वर्षको इतिहासमा संसारमा यस्तो खालको
कष्टहरू कहिले पनि भइपरि आएको थिएन। अझै यी दिनहरू कतिन्जेलसम्म रहने हो निश्चित छैन। यस्तो कठिन परिस्थितिबाट भएर जाँदा पनि परमेश्वरले हामीलाई आफ्नो प्रशस्त अनुग्रह दिनुभएको छ। यस्तो उहाँको महान कृपाको लागि, महान अनुग्रहको लागि परमेश्वरलाई हृदयदेखि नै सदा सर्वदा धन्यवाद भएको होस्। हरेक परिस्थितिमा परमेश्वरले आफ्नो अचूक वचनद्वारा हामीहरूसँग बोल्नुहुन्छ। गए हप्तादेखि हामीले आत्मिक रिदम भन्ने श्रृङ्खलामा परमेश्वरको वचन सुनिरहेका छौँ। रिदम भन्ने शब्द गीत सङ्गीतमा धेरै प्रयोग हुने शब्द हो। रिदम मिलेको अर्थात् सुर तार मिलेको गीत सङ्गीत छ भने अति नै राम्रो सुनिन्छ। तर रिदम सुर ताल मिलेको छैन भने त्यो गीत राम्रो सुनिँदैन। त्यस्तै आत्मिक जीवनको पनि आफ्नै रिदम, एउटा लय, सुर ताल हुन्छ। अनि यो रिदम मिलेको छ भने आत्मिक जीवन स्वास्थ्य रहन्छ। तर यदि यो रिदम, आत्मिक जीवनको सुर ताल मिलेको छैन भने आत्मिक जीवन पनि कमजोर बन्दै जान्छ। गएको हप्तामा हाम्रो आदरणीय पास्टर अमित कार्थकज्यूले यसको परिचय भाग दिनुभएको थियो र यसमा आत्मिक रिदम भनेको के हो उहाँले स्पष्ट रूपमा हामीलाई बुझाउनु भयो। र आज यो श्रृङ्खलाको दोस्रो भाग मैले लिएर आएको छु र आजको वचनको विषय छ आत्मिक रिदमको उद्देश्य। आज हामी आत्मिक रिदमको उद्देश्यबारे वचनबाट हेर्नेछौँ। जसरी एउटा बालक जन्मेपछि आमा बाबुलाई हुर्केको, बढेको, अनि हिँड्ने भएको, कुद्ने भएको, वृद्धि भएको देख्न मन पराउँछ। यदि त्यो बालक जन्मेपछि बिस्तारामा सुतेकै गर्ने भयो भने आमा बाबु दुखी हुन्छन्। त्यस्तै परमेश्वर पनि हाम्रो बुवा हुनुहुन्छ। हामी आत्मिक रूपमा हुर्केको, बढेको उहाँ देख्न चाहनुहुन्छ। र जब हाम्रो आत्मिक वृद्धि हुन्छ तब हामी परमेश्वरसँगको घनिष्ठ सम्बन्धमा बढ्दै जान्छौँ। परमेश्वरको राज्य विस्तारको कामहरूमा प्रशस्त हुँदै जान्छौँ। यसरी चाहिँ आत्मिक वृद्धिको प्रभावहरू देखिन्छ। तर कतिपय अवस्थामा मण्डलीमा आत्मिक वृद्धिहरू देखिँदैन। यसको नमुना मध्ये एउटा उदाहरण चाहिँ लाउडिकियाको मण्डली पनि हो। प्रकाश 3 अध्यायको 14, 15, 16मा वचनले यसरी भन्दछ, अनि लाउडिकियाका मण्डलीका दूतलाई यो लेख, यी कुरा आमेन, विश्वासयोग्य र साँचो साक्षी र परमेश्वरका सृष्टिको शासकले भन्दछ, मलाई तिम्रा कामहरू थाहा छ। तिमी चिसो पनि छैनौ, तातो पनि छैनौ। चिसो कि तातो भए त हुने थियो, किनकि तिमी मन तातो छौ, न चिसो न तातो। यसकारण म तिमीलाई मेरो मुखबाट उकेलिदिनेछु। म धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भनी तिमी भन्दछौ। तर तिमीलाई थाहै छैन कि तिमी दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौ। लाउडिकियाको मण्डली चाहिँ शारीरिक रूपमा मात्रै वृद्धि भए तर आत्मिक रूपमा वृद्धि भएन। उनीहरू शारीरिक रूपले अति नै धनाढ्य थिए, तर उनीहरूसँग भएको ती प्रशस्त धनलाई परमेश्वरको राज्य वृद्धिको निम्ति प्रयोग गर्न सकेनन्। न त उनीहरू परमेश्वरसँगको घनिष्ठ सम्बन्धमा नै वृद्धि हुन सके।
ती आफूसँग भएका धन सम्पत्तिहरू आफ्नै सुख विलासको लागि उनीहरूले प्रयोग गरे अनि परमेश्वरको निम्ति जिउनुभन्दा पनि आफ्नै स्वार्थको निम्ति जिउनतिर उनीहरू लागे। यसै कारण परमेश्वरले लाउडिकियाको मण्डली चाहिँ मन तातो विश्वासी भनेर आरोप लगाउनु भयो। आज हाम्रो समयको मण्डलीहरूमा पनि यस्तो लक्षणहरू देखिन्छ। प्रभु यीशु ख्रीष्टमा विश्वास गरेपछि उसको आत्मिक जन्म हुन्छ, तर चर्च जान थालेको कयौँ वर्ष भइसक्दा पनि उसमा आत्मिक वृद्धि भने देखिँदैन। अनि उसमा परमेश्वरप्रतिको लगाव पनि चाहना पनि देखिँदैन। अनि परमेश्वरको राज्यको विस्तारको कामहरूमा पनि वृद्धि भएको देखिँदैन। त सधैँ ऊ चाहिँ आत्मिक रूपमा बालकै हुन्छ। किन यस्तो हुन्छ? एउटा कारण चाहिँ हो आत्मिक रिदम, सुरताल नमिलेर पनि यस्तो हुन सक्छ। आत्मिक जीवनको जुन रिदम हुन्छ, त्यो लय हुन्छ, जुन सुरताल हुन्छ, त्यो मिल्दै गएपछि अनि उसमा चाहिँ आत्मिक जीवनमा वृद्धि पनि हुँदै जान्छ। यसैले आत्मिक रिदमको एउटा उद्देश्य चाहिँ यही हो कि आत्मिक जीवनमा वृद्धि ल्याउनु। आत्मिक रिदमको उद्देश्यहरूमध्ये एउटा उद्देश्य चाहिँ यही हो कि आत्मिक जीवनमा वृद्धि ल्याउनु। त आत्मिक जीवनमा कसरी वृद्धि आउँछ त? यहाँ हामी प्रकाश 3:22 यसुले लाउडिकियाको मण्डलीलाई भन्नुभयो। प्रकाश 3:22 जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। लाउडिकियाको मण्डली परमेश्वरको आवाज सुन्न छाडिसकेको थियो। यसैले आत्मिक जीवनमा उनीहरू मन तातो हुँदै गए। परमेश्वरको आवाज सुन्न खाँचो छ। जब मण्डलीले परमेश्वरको आवाज सुन्छ र पालन गर्छ, त्यहाँ आत्मिक वृद्धि आउँछ। होइन, आत्मिक जीवनको वृद्धि परमेश्वरको आवाज सुनेर पालन गरेर आउन थाल्छ। तर कतिपय अवस्थामा मण्डलीले परमेश्वरको आवाज सुन्दैन अनि आत्मिक जीवन पनि वृद्धि हुँदैन। आधुनिक समयमा मानिसहरू असाध्यै बिजी छन्। हरदम आफ्नै कुराहरूमा, आफ्नै धन्दाहरूमा चाहिँ बिजी छन्। अहिले त झन् यो फेसबुक, युट्युब, टिकटक इत्यादि कुराहरूले झन् मानिसहरूलाई अति नै व्यस्त बनाएको छ। परमेश्वरको आवाज सुन्ने फुर्सदै छैन। गीत सङ्गीतको रिदम नमिले जस्तै आत्मिक जीवनको रिदम पनि मिलेको छैन, यसको सुरताल पनि मिलेको छैन। यसैले आत्मिक वृद्धि हामी देख्दैनौँ। हाम्रो परमेश्वर बोल्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँ इतिहासभरि बोल्नुभयो अनि परमेश्वरको दासहरूले उहाँको आवाजलाई सुने। अनि परमेश्वर आज पनि तपाईँ हामीसँग बोल्नुहुन्छ। यदि परमेश्वर तपाईँ हामीसँग नबोल्ने हो भने उहाँले त्यो आज्ञा नै दिनुहुने थिएन। प्रभु येशू ख्रीष्टले भन्नुभयो लाउडिकियाको मण्डलीलाई, जसको कान छ त्यसले सुनोस्। परमेश्वर हामीसँग बोल्दै नबोल्ने हो भने सुन्नको लागि जरुरी पनि पर्ने थिएन। तर पवित्र आत्मा बोल्नुहुन्छ, तर मण्डलीले सुन्दैन। किन सुन्न सक्दैन त? यसको उत्तर अति नै सरल छ, हैन? ध्यान नदिएर नै हो। परमेश्वर बोल्नुहुन्छ
तर मण्डलीको ध्यान त्यतातिर जाँदैन, अरू अरू कुराहरूमा नै ध्यान जान्छ। त परमेश्वरको आवाज सुन्नको लागि हाम्रो ध्यान एकाग्र गर्नुपर्ने कुराहरू तपाईँहरूको बिचमा अहिले म 2वटा कुराहरू राख्न गइरहेको छु। र परमेश्वरको आवाज सुन्नको लागि हाम्रो ध्यान एकाग्र गर्नुपर्ने पहिलो कुरा चाहिँ हो बाइबल मननमा। परमेश्वरको आवाज सुन्न बाइबल मननमा हाम्रो ध्यान एकाग्र गराउनुपर्छ। आज पनि परमेश्वर हामीसँग बोल्नुहुन्छ, तर बादलद्वारा चट्याङद्वारा होइन, त उहाँको वचनद्वारा हामीहरूसँग बोल्नुहुन्छ। यसकारण उहाँको वचनमा हामीले आफ्नो ध्यान एकाग्र गर्न पर्नुपर्छ। उहाँको वचन पढ्दा हामीले एकाग्र भएर ध्यान दिएर पढ्नुपर्छ। परमेश्वरले यहोशू 1:8 भन्नुभयो, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु। परमेश्वरले पढ भन्नु भएन, तर परमेश्वरले ध्यान गर्नु भन्नुभयो। वचन पढ्नेहरू त धेरै हुन्छ, तर ध्यान गरेर पढ्ने चाहिँ कमै हुन्छ। हिब्रू 4:13 बाइबलले भन्दछ, परमेश्वरको वचन जीवित छ। परमेश्वरको वचन जीवित छ अनि जसले मानिसको आत्मा, प्राण अनि हृदयलाई वार पार छेड्छ। परमेश्वरको वचनले भन्दछ परमेश्वरको वचन जीवित छ, जसले मानिसको आत्मा, प्राण, हृदयलाई वार पार छेड्छ। जब परमेश्वरको वचनमा ध्यान एकाग्र गरेर हामी पढ्छौँ, परमेश्वरको वचनले हाम्रो प्राण, आत्मा, हृदयलाई चाहिँ वार पार छेड्छ अनि परमेश्वर आफ्नो वचनद्वारा हामीहरूसँग बोल्न थाल्नुहुन्छ। यदि हामीले भुल गरेका छौँ भने परमेश्वरले हाम्रो दोषहरू देखाउनुहुन्छ। यदि पाप गरेका छौँ भने पश्चातापमा डोर्याउनुहुन्छ। डरबाट भएर गएका छौँ भने साहस दिनुहुन्छ। निराशमा दबिएका छौँ भने जीवित आशाले हामीलाई भरिदिनुहुन्छ। चिन्तामा छौँ भने उद्धार अनि उमङ्गले भरिदिनुहुन्छ। मुक्तिको उमङ्गले हामीलाई भरिदिनुहुन्छ। अनि मेरो जीवनमा यस्तो कैयौँ पलहरू छ जब मैले ध्यान दिएर एकाग्र गरेर परमेश्वरको वचन पढेँ अनि ती वचनहरूद्वारा परमेश्वर मसँग बोल्नुभयो। अनि उहाँको वचन अनुसार, उहाँ बोले अनुसार मैले कदमहरू चाल्दै गएँ अनि निर्णयहरू लिएँ। आज तपाईँहरूसँग पनि परमेश्वर यसरी बोल्नुहुन्छ, किनभने हाम्रो परमेश्वर बोल्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँ आदमसँग, नोहासँग, अब्राहमसँग, मूसासँग, दाउदसँग बोल्नुभयो। येशू ख्रीष्ट स्वर्गरोहण भएपछि पनि उहाँ आफ्नो चेलाहरूसँग, पावलसँग, पत्रुससँग, यूहन्नासँग, अरू थुप्रै चेलाहरूसँग उहाँ बोल्नुभयो। र आज पनि परमेश्वर हामीसँग बोल्नुहुन्छ, तर हावा बादलद्वारा होइन, उहाँको आफ्नो वचनद्वारा बोल्नुहुन्छ। यसका हामी उहाँको वचन पढ्दा, उहाँको वचन मनन गर्दा ध्यान एकाग्र गरेर हामीले पढ्न पर्छ। तपाईँसँग मैले बाँड्न चाहेको ध्यान गर्नुपर्ने दोस्रो कुरा चाहिँ हो प्रार्थना। परमेश्वरको आवाज सुन्न प्रार्थनामा हाम्रो ध्यान एकाग्र गर्नुपर्छ। याकोब 4:3 भन्दछ, तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्ना अभिलाषा पुरा गर्नलाई बेठिकसित माग्छौ
बेठिकसँग गरिएको प्रार्थनाको उत्तर हामीले पाउँदैनौँ। बेठिकसँग गरिएको प्रार्थना के हो? बाइबल अनुसार, परमेश्वरको इच्छा अनुसार नगरेको प्रार्थना चाहिँ बेठिक प्रार्थना हो। परमेश्वरको इच्छा अनुसारको प्रार्थना गर्नलाई हामीले हाम्रो ध्यान प्रार्थनामा एकाग्र गराउनुपर्छ। प्रार्थना गरिसकेपछि के प्रार्थना गरेको थियो भुले जस्तो ध्यानै बेगरको प्रार्थना हामीले गर्नु हुँदैन। जब हामी प्रार्थनामा ध्यान एकाग्र गर्छौँ, पवित्र आत्मा सुस्तरी हाम्रो हृदयमा बोल्नुहुन्छ अनि पवित्र आत्माले हामीलाई त्यो चित्र देखाए अनुसार, त्यो दर्शन अनुसार हामी प्रार्थना गर्न थाल्छौँ। अनि पवित्र आत्माले कहिले पनि परमेश्वरको इच्छा विरुद्धको, कहिले पनि बाइबल विरुद्धको प्रार्थना गर्न सिकाउनुहुन्न। होइन, बाइबलले कसरी प्रार्थना गर्न सिकाउँछ केही हामी यो समय उदाहरणहरू हेर्नेछौँ। भजन सङ्ग्रह 119 अध्यायको 18 पद, मेरा आँखा खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाका उदेकका कुराहरू देख्न सकौँ। जब हामी बाइबल पढ्नको लागि बस्छौँ, त्योभन्दा पहिले यसरी प्रार्थना गर्नुपर्छ, परमेश्वर मेरो हृदयको आँखा खोलिदिनुहोस् र मैले तपाईँको वचनका गहिरा रहस्यहरू देख्न सकौँ, उदेकका कुराहरू देख्न सकौँ। अनि वचन पढिसकेपछि पनि फेरि हामीले प्रार्थना गर्नुपर्छ। कसरी प्रार्थना गर्ने? भजन सङ्ग्रह 119 अध्यायको 33 पद हेरौँ। हे परमप्रभु, तपाईँका विधिहरू पालन गर्न मलाई सिकाउनुहोस् र अन्त्यसम्म म ती पालन गर्नेछु। जब हामी ध्यानसँग वचन पढ्छौँ, परमेश्वर हाम्रो हृदयमा उहाँको वचनद्वारा बोल्नुहुन्छ अनि उहाँले देखाए अनुसार जीवन जिउनको लागि पनि हामीले उहाँसँग प्रार्थना नै गर्नुपर्छ। यदि बानी व्यवहार सुधार्ने सम्बन्धी, जस्तै अहङ्कार त्याग्ने, रिस त्याग्ने, होइन, कुवाक्यहरू त्याग्ने आदि बारेमा परमेश्वरको वचनले हाम्रो हृदयमा देखाउनु भएको छ भने हामीले त्यसैको लागि प्रार्थना गर्नुपर्छ। प्रभु, मेरो अहङ्कारी हृदय त्यागेर विनम्रको वस्त्र धारण गर्न मलाई सिकाउनुहोस्। प्रभु, मेरो अवगुण बोलीहरू चाहिँ अनुग्रहको शब्दले भरिदिनुहोस् ताकि सुन्नेहरूलाई उत्साह मिल्न सकोस्। हामीले त्यसरी बाइबल अनुसार, बाइबलले सिकाए अनुसार प्रार्थना गर्नुपर्दछ। परीक्षाहरूबाट बाँच्नको लागि चाहिँ कसरी प्रार्थना गर्नुपर्छ? भजन सङ्ग्रह 119 को 36 अनि 37 हेरौँ। मेरो हृदयलाई तपाईँका कानुनतिर फर्काउनुहोस्, स्वार्थपूर्ण लाभतिर होइन। यसरी गरिएको प्रार्थना चाहिँ परमेश्वरलाई मनपर्छ। होइन, मेरो हृदयलाई तपाईँको वचनतिर ढल्काइदिनुहोस्, स्वार्थको लाभतिर होइन। हामीले बाइबल अनुसार प्रार्थना गर्न सिक्नु पर्यो। ती चाहिँ परमेश्वरका इच्छा अनुसारका प्रार्थनाहरू हुन्। व्यर्थका कुराहरू हेर्नदेखि मेरा आँखालाई फर्काइदिनुहोस्। कति व्यर्थका कुराहरू हेरेर हाम्रो दिनहरू बित्छन्। होइन, परमेश्वरको वचन हेरेर हाम्रो दिनहरू बित्दैन। यहाँ बाइबलले सिकाउँछ व्यर्थका कुराहरू हेर्नदेखि मेरो आँखालाई फर्काइदिनुहोस्। हामीले प्रार्थना गर्नुपर्छ। यो चाहिँ परमेश्वरको इच्छा अनुसारका प्रार्थनाहरू हुन्। अरू धेरै प्रार्थनाहरू छन् बाइबलमा। अरू विश्वासीहरूको लागि कसरी प्रार्थना गर्ने, स्तुति प्रशंसाको प्रार्थनाहरू कसरी गर्ने,
धेरै प्रार्थनाका विषयहरू चाहिँ बाइबलले सिकाउँदछ। यसरी परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्नलाई हाम्रो ध्यान एकाग्र प्रार्थनामा गर्नुपर्छ। जब हामी आफ्नो ध्यानलाई प्रार्थनामा एकाग्रता गर्छौँ, पवित्र आत्माले चाहिँ हाम्रो हृदयमा देखाउनुहुन्छ, बोल्नुहुन्छ, अनि त्यो अनुसार पवित्र आत्माले सिकाए अनुसार हामी प्रार्थना गर्न थाल्छौँ। अनि यो प्रार्थना चाहिँ परमेश्वरको इच्छा अनुसारको प्रार्थनाहरू हुन जान्छ। हामीले वचन पढ्दाखेरि अनि प्रार्थना गर्दाखेरि कसरी हाम्रो ध्यानलाई एकाग्र गर्न सक्छौँ, केही उपायहरू अपनाउनुपर्छ। ती सम्बन्धी केही 2-3वटा उपायहरू म तपाईँको बिचमा राख्न चाहन्छु। ढोका थुनेर शान्तमय कोठामा बस्नुहोस् जहाँ परमेश्वर र तपाईँ मात्र हुनुभएको होस्। कहिलेकाहीँ यसरी पनि हामीले प्रार्थना गर्नुपर्छ। शान्तमय ठाउँमा परमेश्वरसँग हामीले समय बिताउन सकौँ। त्यहाँनिर नोटबुक लैजानुहोस्, कलम लैजानुहोस्, धेरै नपढ्नुहोस् त थोरै वचन खण्ड भए पनि ध्यान एकाग्र गरेर पढ्नुहोस्। अनि जब त्यसरी पढ्नुहुन्छ परमेश्वर तपाईँसँग बोल्नुहुनेछ। अनि ती कुराहरू तपाईँले नोटमा लेख्नुहोस्, कलम र कपी लिएर जानुहोस्। यो किसिमले, यो चाहत लिएर, यो उत्कट इच्छा लिएर हामीले वचन पढ्यौँ र परमेश्वरलाई खोज्यौँ भने निश्चय नै परमेश्वर हामीसँग बोल्नुहुनेछ। कहिलेकाहीँ घरदेखि बाहिर टाढो पनि एकान्त ठाउँमा पनि जान सक्छौँ। जस्तो मुसाले गरेका थिए, डाँडामा गएर एकान्त ठाउँमा परमेश्वरसँग बात गर्नुभयो। अनि यसो पनि त्यसै गरी भिडभाडलाई विदा गरेर चाहिँ उहाँ डाँडामा एकान्त ठाउँमा बगैँचामा उहाँ जानुहुन्थ्यो। अनि त्यो भिडलाई देखेर वाक्क दिक्क भएर चाहिँ त्यहाँ आराम गर्न जानुभएको होइन। त प्रभु येशू त्यहाँ एकान्त ठाउँमा किन जानुहुन्थ्यो? अझ परमेश्वरसँग धेरै बात गर्न सकौँ, ध्यान एकाग्र गर्न सकौँ, होइन, आफ्नो मन त्यहाँ लगाउन सकौँ र परमेश्वर पिताको आवाज सुन्न सकौँ भने उहाँ यसरी एकान्त समयहरू बिताउनुहुन्थ्यो। त्यो उदाहरण आज हाम्रो लागि पनि अति नै फाइदाजनक छ, अति नै फाइदाजनक छ। जब तपाईँ यसरी प्रभुसँग समय बिताउनुहुन्छ अनि त्यतिखेर परमेश्वरले नयाँ नयाँ दर्शनहरू, हृदयमा तपाईँको नयाँ नयाँ चित्रहरू, कल्पनाहरू दिनुहुन्छ अनि भविष्यमा ती साकार पार्दै जानुहुन्छ। अनि अर्को उपाय, हामी उपवास बसेर पनि होइन वचनमा प्रार्थनामा हाम्रो ध्यानलाई एकाग्र गर्न सक्छौँ। सके हप्तामा, नसके महिनामा एकचोटि अथवा कुनै आफ्नो समयअनुसार। अनि गएको हप्ता हामीलाई पास्टर अमित कार्थकज्यूले आत्मिक रिदम के होइन भनेर स्पष्ट बुझाउनु भएको छ। आत्मिक रिदम भनेको चाहिँ मान्छेलाई देखाउने कुरो होइन, बनावटी होइन, बाहिरी देखावटी होइन। आत्मिक रिदम भनेको अब क्रिस्चियनले पालना गर्ने विधि पनि होइन। उपवास त्यस्तै हो। उपवास भनेको यो म कति धर्मी छु भनेर मान्छेलाई देखाउनको लागि होइन। अनि एउटा क्रिस्चियनले पालना गर्ने विधि रीति पनि होइन यो। यर्मिया 29 अध्यायको 13 पदमा के भनेको छ? जब तिमीहरूले सम्पूर्ण हृदयले मलाई खोज्छौ तब खोजेर तिमीहरूले मलाई भेट्टाउनेछौ। त्यो चाहना, सम्पूर्ण हृदयले परमेश्वरलाई खोज्न सकौँ, परमेश्वरको उपस्थितिमा बस्न सकौँ, उहाँको आवाज सुन्न सकौँ, त्यो उत्कट चाहना, त्यो गहिरो त्यो भनौँ चाहना लिएर चाहिँ हामी उपवास बसेका हुन्छौँ। त्यसको लागि चाहिँ हामीले उपवास बस्ने हो होइन। जब हामी यसरी परमेश्वरलाई गहिरो तृष्णा राखेर उहाँसँग समय बिताउँछौँ अनि परमेश्वरको आवाजहरू हामीले सुन्न सक्छौँ प्रिय। अनि जब हामी परमेश्वरको आवाज सुन्छौँ अनि त्यो अनुसार कदम चाल्दै जाँदाखेरि अनि हाम्रो जीवनमा चाहिँ आत्मिक वृद्धिहरू आउँछ अनि परमेश्वरसँगको घनिष्ठ सम्बन्ध हामी बढ्दै जान्छौँ।
परमेश्वरको राज्यको कामको लागि हामी वृद्धि हुँदै जान्छौँ, मण्डलीमा जागृति आउँछ। तर यदि हामी परमेश्वरको उपस्थितिमा बस्ने त्यो गहिरो चाहना गर्दैनौँ, उहाँको आवाज सुन्ने त्यो उत्कट इच्छा राख्दैनौँ भने पवित्र आत्माले स्वत त्यो आत्मिक वृद्धि ल्याउनु हुने छैन। हाम्रो परिश्रमले धानको बिरुवालाई हामीले बढाउन सक्दैनौँ अनि धानमा हामीले फल लगाउन सक्दैनौँ। तर हाम्रो परिश्रम बिना धान पनि त फल्दैन। जब हामी भूमिलाई खनजोत गर्छौँ, धानको बिउ रोप्छौँ, अनि पानी हाल्छौँ, गोडगाड गर्छौँ, मलजल गर्छौँ, अनि हाम्रो परिश्रमले चाहिँ त्यो धानको बिरुवा बढ्ने वातावरण तयार पार्छ। अनि परमेश्वरले धान फलाउनुहुन्छ हैन। आत्मिक जीवन पनि त्यस्तै हो। हाम्रो परिश्रमले नै हाम्रो आत्मिक जीवनमा वृद्धि ल्याउने होइन, परमेश्वरको अनुग्रहमा हो। तर हाम्रो परिश्रम बिना त्यसै नै आत्मिक वृद्धि पनि आउँदैन। जब हामी परमेश्वरको वचनमा पढ्नको लागि ध्यान मनन एकाग्र हुन्छौँ, प्रार्थना गर्छौँ, उपवास बस्छौँ, अनि परमेश्वरको उपस्थितिको गहिरो चाहना गरेर उहाँमा बस्छौँ, यी हाम्रो परिश्रमहरूले चाहिँ आत्मिक वृद्धिको लागि एउटा वातावरण तयार पार्छ। अनि परमेश्वरको अनुग्रहले चाहिँ हाम्रो जीवनमा आत्मिक वृद्धिहरू आउँदै जान्छ। अनि त्यसको परिणामहरू हामी देख्न थाल्छौँ कि विश्वासीहरू चाहिँ परमेश्वरसँग घनिष्ठ सम्बन्धमा बाँधिँदै जानेछ। संसारको चाहनाभन्दा पनि परमेश्वरको कामको लागि चाहिँ तयारी हुनेछन्। मण्डलीमा आत्मिक जागृति आउनेछ। परमेश्वरको कामहरूमा प्रशस्त हामी हुँदै जानेछौँ। अनि परमेश्वरको राज्य हाम्रो देशमा वृद्धि हुनेछ। अनि परमेश्वरको आशिषका फलहरूले चाहिँ हाम्रो देश चाहिँ लटरम्मै ढाकिनेछ। परमेश्वरको वचनबाट तपाईँ हामी सबैलाई आशिष मिलेको होस्। आमेन। हुन्छ, हामीले परमेश्वरको वचनलाई सुनेका छौँ अनि प्रत्युत्तरमा हामी यस गीतलाई सबै मिलेर गाउनेछौँ। जाग है जागौँ मण्डली आज। जागौँ है जागौँ जागौँ जागौँ, जागौँ है जागौँ जागौँ जागौँ, जागौँ है जागौँ मण्डली अब यीशुले बोलाउँदैछ। मेरो पछि लाग भनी फेरि आवाज दिनु हुँदैछ। मेरो पछि लाग भनी फेरि आवाज दिनु हुँदैछ। निन्द्रालाई त्यागौँ त्यागौँ त्यागौँ, निन्द्रालाई त्यागौँ त्यागौँ त्यागौँ, निन्द्रालाई त्यागौँ मण्डली अब आत्माले बिउझाउँदैछ। प्रार्थनामा लाग भनी फेरि आवाज दिनु हुँदैछ। प्रार्थनामा लाग भनी फेरि आवाज दिनु हुँदैछ। ख्रिस्टलाई खोज सबैभन्दा धेरै, अरू कुरा बितेर जान्छ। ख्रिस्टमा सुम्पेका कुराहरू नै अनन्तलाई तिम्रो भन्ने छ। ख्रिस्टलाई खोज सबैभन्दा धेरै, अरू कुरा बितेर जान्छ। ख्रिस्टमा सुम्पेका कुराहरू नै अनन्तलाई तिम्रो भन्ने छ। आज उहाँको स्वरलाई सुनि हृदय कठोर नपार। मेरो पछि लाग भनी फेरि आवाज दिनु हुँदैछ। मेरो पछि लाग भनी फेरि आवाज दिनु हुँदैछ।
जीवन बितेर जान्छ संसारमा जमा गरौँ हामी पाकेको फसल काटेर समय छैन हातमा अब धेरै छोटो जीवन बितेर जान्छ संसारमा जमा गरौँ हामी पाकेको फसल काटेर खेर नफाल जीवन तिम्रो बतासलाई खेदेर प्रार्थनामा लाग भनी फेरि आवाज दिनु हुँदैछ प्रार्थनामा लाग भनी फेरि आवाज दिनु हुँदैछ हुन्छ केही सूचनाहरू तपाईँहरूको अगाडि विशेष गरी हरेक हप्ता बिहिबार बेलुकी 6:15 बिच अवधिबाट चाहिँ जुममा युथहरूको सङ्गति भइरहेको छ तपाईँहरू जोडिन सक्नुहुन्छ अनि त्यसपछि घर प्रार्थनाको परिवार यो हप्ताको मणिकुमार राई अनि परिवारलाई हामी प्रार्थनामा सम्झिनेछौँ अनि साथै यो लकडाउनको समयमा तपाईँहरू कसैलाई विशेष पास्टरीय वास्ताको जरुरी परेको छ कोही अगुवा पास्टर बुवा घरमा आएर प्रार्थना गरिदिन सरसल्लाह दिन अनि यी सबै कुराको तपाईँले खाँचो महसुस गरिराख्नु भएको छ भने तपाईँहरूले मण्डलीमा सम्पर्क गर्न सक्नुहुन्छ अनि साथै यो समयमा तपाईँहरूको छर छिमेकमा यदि कोही अत्यन्त खाँचोमा छिमेकीहरू कोही हुनुहुन्छ भनेदेखिलाई जस्तै दैनिक भोजन यी कुराहरू खाँचोमा हुनुहुन्छ भनेदेखिलाई तपाईँले सहायता गर्न सक्नुहुन्छ अनि साथै मण्डलीमा पास्टर बुवाहरूलाई पनि यो विषयमा खबर गर्न सक्नुहुनेछ हुन्छ जय मसीह सबैजनालाई